अडियो पनि राम्रो समस्या है अडियो राम्रो मेमोरी कार्ड वारंटी कार्ड चार्जिंग पोर्ट एडाप्टर डेटा केबल ब्याट्री चाहिँ फोन यसरी निकाल्नु न छ त माइक माइक का नाइको बैटरी यहाँ मजाले प्याक गरेर छ कौन मॉडल है जेडमी अन्त बक्सै लिएर फोटो खिच्नु चाल्यो ब्याट्री छोटो हुन्छ डिजिटल को मटेरियल है इसका डिजिटल का मटेरियल राम्रो कितना बड़ा इसका 31 3000 21,000 यहाँ से तो लिया नहीं थी था उसको थोड़ा भाई ऐसा एकदम से 50,000 पर अभी भी इसका फाइनल चल रहा है ल अब दायाको पनि यो भोलितिर आउँछ अब क्यामेरा यो है भोलि आउँछ अब कहिले आउँछ भनेको त अब दामी त स्मार्ट छ यो है यो राम्रो छ गणन गर्नुमा कति छ रिभ्यूमा त त्यस्तै राम्रो देखाएको छ आफै लेन्सहरू मेरो छ यसको 31 मोडल पर्छ मेरोमा एपिसी को सेन्सर 40 त्यसपछि क्या तपाईँको यो छैन नि रेकर्डिङ भएको है नष्ट छ नि आइफोनमा चाहिँ के हुन्छ अलिकति हिटिङ उयो छ क्या त्यसमा एउटा चाहिँ के छ भने यसमा रोलिङ सपोर्ट छ क्या फोर्केमा त्यस्तो प्रब्लम गिम्बलमा राखेको उयो भइहाल्छ अनि त्यो एउटा के पाउँछ कि कति बोर्जल भन्ने कि त्यसमा त्यो भइहाल्छ तर फोर्केट पनि गर्छ फोर्केट गरिँदैन नि सबभन्दा मेरो मोटर के बक्स नि हिजो नि ये आ फोटो हाई फोकसिङ गर्नु हाई ठिकै छ त्यसै फ्लास चार्ज सोध्नु नि फ्लास त्यसमा नि फ्लास चार्ज कति सोध्नु है फ्लास टमाटर ले लो अच्छे थे ना त्यो काम चाहिँ युट्युब आएको मेरो बिहा काम पनि हुन्छ कि बिहा राम्रो आउँछ त वेडिङको लागि दामी हो वेडिङ नि कस्तो नाम कम्पनी हो गिम्बल कुन चाहिँ चलाउँदैछ गिम्बल कुन चाहिँ मेरो त रनी उसको छ डिजाइन छ नि आर त्यसको लागि दामी छ नि दामी दामी देख्छ कि टु सानो देख्छ क्या त्यसो देख्छ मेरो यसको कटन छ 30 mm मोडल फोटो छ मेरो उयो छ क्या यहाँ लगेको थियो कि मोजाको ल मिनी पी भने क्या यता चिटिक्कै देख्ने क्या त्यो 900 यसको त्यो त आरएन2 त महँगो त्यो त 2.5 कति केजी त्यसको पेलोड होइन त्यो त ठुल्ठुलो क्यामेरा मेरो 3 केजी पेलोड छ अन्त के त्यसको नानी बोकेको छ झरा नानी बोकेको 24 4 कङ्ग्रेचुलेसन छ तिमीलाई हुन्छ नि कतिलाई कङ्ग्रेचुलेसन छ शिबू दा 8,000 করে দি 7 डाउन पेमेंट 24 ईएमआई 7 बोल रहा मेरे को पैसा भी दिए तो 8,000 में करते अच्छा तो ही आएगा मेरा आपका डाउन पेमेंट कितना देंगे दूसरा मेरा चल रहा है ना डाउन पेमेंट कितना एकदम इजीली समझा ना ज़्यादा कमाना डाउन पेमेंट कितना देंगे वो कितना पड़ेगा मतलब 10,500 तो जो भी है चार्जेस तो थोड़ा बहुत लगता है ऐसे डाउन पेमेंट आपका आइडिया कितना देंगे वही तो वही सोच के तो आया 12-15 तो बहुत ज़्यादा हो गया मेरा दूसरा चल रहा है ना कट में दिखने में तो हम तो